दिशा पिसाब गर्दा यी कुराहरू ख्याल गर्नुस् नत्र आयु घट्न सक्छ। वास्तवमा हामीले दिशा र पिसाब गर्न नजान्दा हाम्रो स्वास्थ्यमा गम्भीर समस्याहरू हुन सक्छ, आयुमा गडबड रहन सक्छ। यो महत्त्वपूर्ण शीर्षक र महत्त्वपूर्ण विषयवस्तु आज लिएर उपस्थित भएका छौँ। भनिन्छ मानिसको शरीरमा नराम्रो दूषित कुनै पनि चीजहरू छ भने त्यो पसिनाको माध्यमबाट, त्यसैगरी पिसाबको माध्यमबाट, दिशाको माध्यमबाट बाहिर निस्किने प्रक्रियाहरू चलिरहेका हुन्छन्। मानिसको जीवनमा हिसाब किताब मिलेन र दिशा र पिसाब मिलेन भने गम्भीर समस्या रहन्छ। त्यसकारण आर्थिक लेनदेन हिसाब किताबमा जहिले पनि तपाईँ क्लियर हुनुपर्छ र त्यसैगरी मानिस दिशा र पिसाबको क्षेत्रमा पनि क्लियर हुनुपर्छ। त्यसकारण भनिन्छ दिशा र पिसाब गर्न नजान्दा आयु क्षीण रहन सक्छ, स्वास्थ्यमा गम्भीर समस्या रहन सक्छ, नकारात्मक किसिमको प्रभाव पर्न सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। पक्कै पनि नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान सम्पूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ तपाईँ हामी सबैलाई थाहा छ कि पृथ्वी एउटा चुम्बकीय गुणयुक्त चाहिँ पिण्डको रूपमा लिन सकिन्छ। पूर्व दक्षिण, त्यसैगरी पूर्व पश्चिमका कुराहरू आउँछन्, उत्तर दक्षिणका कुराहरू आउँछन्, चुम्बकीय रेखाका कुराहरू आउँछन्। त्यसकारण चुम्बकीय रेखाहरूले मानिसमा सकारात्मक या नकारात्मक किसिमको दुवै प्रभाव पारिरहेको हुन्छ। त्यसैले हामीले यस्ता महत्त्वपूर्ण ज्ञान गुणका कुराहरू जान्नुपर्ने जरुरी रहन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095, 98 095 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी यो महत्त्वपूर्ण विषयवस्तु राख्ने तयारीका साथ अघि बढिरहेका छौँ कि भुलेर झुकेर पनि दिशा पिसाब गर्दा यी महाभूल र महागल्ती नगर्नुहोला। आयु समाप्त हुन सक्छ, आयुमा गडबड रहन सक्छ, स्वास्थ्यमा बाधा रहन सक्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्छौँ। भनिन्छ हाम्रो हिन्दू धर्म संस्कार एउटा यस्तो महत्त्वपूर्ण छ, वैज्ञानिक सिद्ध रहेको छ। वैज्ञानिकहरू पनि दङ्ग परिरहेका छन्। धर्म ग्रन्थअनुसार विज्ञानसँग धेरै कुराहरू मेल खाइरहेको छ। भनिन्छ हाम्रो धर्मशास्त्रले के भन्छ भन्दा दिउँसोको समयमा उत्तर दिशा फर्किएर दिशा र पिसाब गर्नु भनेको शुभ मानिन्छ। किन भन्दा दिउँसोको समयमा त्यही अनुसारको यो हाम्रो पृथ्वी लोकमा विभिन्न किसिमका चाहिँ शक्तिहरू, पर्याप्त मात्रामा ग्रहहरूका चाहिँ प्रावर्तित किरणहरू पृथ्वीमा आइरहेका हुन्छन्, सूर्यका सकारात्मक ऊर्जाहरू परिरहेका हुन्छन्। त्यसमा हामीले सूर्यतर्फ फर्केर दिशा पिसाब गर्नु राम्रो हुँदैन। त्यसमा हामीले दिउँसोको समयमा उत्तर दिशातिर हामीले चाहिँ दिशा र पिसाब गर्ने गऱ्यौँ भने, दिउँसोको समय उज्यालो समयमा उत्तर दिशा फर्केर दिशा र पिसाब गऱ्यौँ भने सूर्यको नकारात्मक प्रभाव हाम्रो शरीरमा पर्न सक्दैन। यो महत्त्वपूर्ण कुरा हो, किनभने सूर्य पूर्वबाट दक्षिण हुँदै पश्चिमतिर अस्ताउने गरिरहेको हुन्छ। यो बुझ्नुपर्ने कुरा हो। यो महत्त्वपूर्ण, हामीले पूर्वबाट पश्चिमतिर सूर्य अस्ताइरहेको यो समयमा हामीले उत्तर दिशा फर्किएर दिशा र पिसाब गऱ्यौँ भने सकारात्मक ऊर्जाहरू हुन्छ, नकारात्मक ऊर्जाहरू हुँदैन। त्यसै गरी रात्रिको समयमा भने हामीले दक्षिणतिर फर्केर दिशा र पिसाब गर्नुपर्छ, किनभने यसले गुरुत्व आकर्षणको कुराहरू यहाँ लागु हुन्छ। गुरुत्व आकर्षणले हाम्रो शरीरमा विकर्षण आकर्षणका कुराहरू यहाँ चाहिँ त्यति असर पर्दैन। रातको समयमा दक्षिणतिर हामी फर्केर दिशा पिसाब गऱ्यौँ भने, किनभने हामीले दिशा पिसाब गर्ने भनेको जमिनमा हो, हाम्रो शरीरबाट हरेक चिजहरू त्याग्ने भनेको जमिन हो। हामीले यदि बिजुलीको तारमा, नाङ्गो तारमा हामीले पिसाब गऱ्यौँ भने हामीलाई करेन्ट लाग्न सक्छ हो। त्यसै गरी यो पृथ्वीमा भएको चुम्बकीय शक्तिहरू हाम्रो पिसाब दिशाहरू गर्दा हाम्रो शरीरमा प्रवेश हुन सक्छ। त्यसकारण गर्दा त्यसले नकारात्मक शक्तिले हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू ल्याउने भएको हुनाले रातको समयमा हामीले दक्षिण फर्केर दिशा र पिसाब गऱ्यौँ भने चुम्बकीय रेखाहरूले हामीलाई असर गर्दैनन् भन्ने धार्मिक मान्यता हो। यो वैज्ञानिक मान्यता पनि हो, वैज्ञानिक पनि यो कुराहरूमा चाहिँ स्वीकार गर्न तयार छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा हामीले दिशा र पिसाब गर्दा आफू बसेको ठाउँ, जहाँ हामी निवास गरिरहेका छौँ, त्यो ठाउँदेखि हामीले नैऋत्य कोणमा, जहाँ दक्षिण र पश्चिमको कोण नैऋत्य कोणमा हामीले दिशा र पिसाबहरू त्याग्ने ठाउँ बनाउनुपर्छ। जहिले पनि हामीले नैऋत्य कोणमा सगोर आफू बसेको ठाउँबाट अलि केही टाढाको भूभाग पूर्व र दक्षिणको कोण नैऋत्य कोणमा हामीले दिशा र पिसाब त्याग्ने ठाउँ बनाउनु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रले भनेको छ। यो वैज्ञानिक सिद्ध हो। त्यसैगरी हामीले दिशा र पिसाब गर्दा आफ्नो टाउकोलाई खुल्ला बनाउनु हुँदैन। सकभर टोपी लगाउनु पर्यो, कुनै केही लुगाहरूले छोप्नु पर्यो भनिन्छ। त्यसैले आज त अनुहारहरू पनि छोपेर हामीले दिशा पिसाब गर्ने बेला हेर्नु हुँदैन भन्छ शास्त्रमा। यो वैज्ञानिक कारण पनि छ। हामीले गरिरहेको दिशा र पिसाब, हामीले फालिरहेको फोहोर चिजमा हेर्यौँ भने त्यसको नकारात्मक शक्तिहरू हाम्रो शरीरमा प्रवेश रहन्छ। विषाणु र कीटाणुहरू हाम्रो शरीरमा तपाईको फैलिन सक्छ। त्यसकारण हामीले दिशा र पिसाब गर्दा सकभर हामीले टोपी लगाएर हाम्रो अनुहार मुखहरू सकभर तपाईको छोपेर अथवा त्यतातिर नहेरिकन हामीले चाहिँ दिशा र पिसाबलाई नहेरिकन हामीले त्याग्नुपर्छ भनेर भनिएको छ। त्यसकारण दिशा पिसाब गर्दा हामी बोल्ने काम पनि गर्नु हुँदैन। दिशा र पिसाब गर्दा फोनमा कसैसँग गफ गर्ने, बोल्ने, कुरा गर्ने यस्ता कार्यहरू गर्नु हुँदैन। यस्तै पनि नकारात्मक किसिमको चाहिँ समस्याहरू आउन सक्छ। हामीले मोबाइल फोनमा कुरा गर्दै शौचालयमा चर्पीमा बस्यौँ भने मोबाइल शौचालयभित्रै पस्न सक्छ। एउटा त्यही नोक्सानी हुनसक्छ। अर्को नकारात्मक कुराहरू हाम्रो चाहिँ मनमा खेल्न सक्छन्। हाम्रो शरीरमा नकारात्मक भाइब्रेसन रहन सक्छ। केही अप्रिय घटनाहरू घट्न सक्छ। यस्ता कुराहरू राम्रो हुँदैनन्। त्यति मात्र भनेको छैन कि हाम्रो शास्त्रले के भन्छ भन्दा दिशा र पिसाब गर्दा लामो श्वासहरू हामीले फेर्नु हुँदैन भनेर भनिएको छ। दिशा र पिसाब गर्दा हामीले लामो किसिमको श्वासहरू फेर्नु हुँदैन। लामो श्वासहरू फेरियो भने विषाणु र कीटाणुहरू श्वासको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्छन्। जब कुनै पनि कुराहरू बाहिर निस्किन्छ त्यसमा नकारात्मक किसिमको बाहिरी शक्तिहरू प्रवेश भइसकेको हुन्छ। विषाणु र कीटाणुले आक्रमण गरिसकेका हुन्छन्। त्यसकारण यस्ता हामीले दिशा र पिसाब गर्दा लामो श्वास फेर्ने, श्वास लिने त्यस्तो कामहरू गर्नु हुँदैन। यो शास्त्रगत कुरा हो, यो वैज्ञानिकगत कुरा पनि हो। अर्को भनिएको छ उभिएर हिँडिरहेर हामीले मलमूत्र त्याग गर्ने काम गर्नु हुँदैन। कसैको बानी हुन्छ हामी उभिएर हिँडेर तपाईको दिशा पिसाब गरिरहेका हुन्छन्, मल पिसाब फेर्ने काम गरिरहेका हुन्छन्। बाटोमा हिँड्दै गर्दा हिँड्दै पिसाब फेर्दै गर्ने यस्तो काम गर्नु हुँदैन। हामीले दिशा पिसाब गर्दा बाटोभन्दा अछट्टै गएर हामीले दिशा पिसाबहरू त्याग्नुपर्छ, दिशा पिसाबहरू गर्नुपर्छ भनेर भनिएको छ। किनभने जहाँ पाए त्यही दिशा पिसाब गर्दा फोहोर फैलिन सक्ने सम्भावना भयो। वैज्ञानिक कारण, धार्मिक कारण, बाटोघाटोमा पिसाब फेर्नु राम्रो हुँदैन। यसले नकारात्मक किसिमको ऊर्जाहरू शरीरमा बढी प्रवेश रहन्छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी हामीले जलाशय र पानीको पोखरीमा दिशा पिसाब गर्नु हुँदैन। कसैले पौडी खेल्न जाँदा खोला जलाशयहरूमा दिशा र पिसाबहरू गर्ने चलन गर्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन। पानीमा हामीले कहिले पनि पिसाब फेर्नु हुँदैन। त्यसैगरी दिशा पिसाब गर्दा हामीले आकाशलाई हेर्ने, तारामण्डलहरूलाई हेर्ने, सूर्यलाई हेर्ने, चन्द्रमालाई हेर्ने, ग्रहहरूको दर्शनहरू गर्ने यस्तो कामहरू गर्नु हुँदैन। दिशा र पिसाब गर्दा हामीले कहिले पनि आकाशलाई नहेर्ने, सूर्यलाई नहेर्ने, चन्द्रमालाई नहेर्ने, तारालाई नहेर्ने यस्ता कामहरू तपाईँले गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी भनिएको छ रुखको छायामुनि हामीले दिशा र पिसाब गर्नु हुँदैन। त्यसैगरी इनार पानी कुवाको नजिकमा हामीले नदी नाला जलाशय हुने ठाउँमा दिशा पिसाब गर्नु हुँदैन। जहाँ गाई बान्ने गौशालाहरू, गौशाला गाईहरू भएको ठाउँमा हामीले दिशा पिसाबहरू गर्नु हुँदैन। भत्किएको घरमा हामीले पिसाब फेर्ने, दिशा गर्ने कामहरू गर्नु हुँदैन। बाटोघाटोहरूमा हामीले दिशा र पिसाब गर्नु हुँदैन। आगोमा हामीले कहिले पनि पिसाब फेर्ने कामहरू गर्नु हुँदैन। खरानीमा हामीले कहिले पनि पिसाब फेर्ने कामहरू गर्नु हुँदैन। देवताको मन्दिरमा हामीले दिशा पिसाब गर्ने काम गर्नु हुँदैन। जहाँ पवित्रता छ, जहाँ स्वच्छता छ, जहाँ सकारात्मक किसिमको ऊर्जा छ त्यहाँ हामीले नकारात्मक किसिमको ऊर्जाहरू छर्नु हुँदैन। नकारात्मक प्रभाव पार्ने खालको चिजहरू हामीले त्यहाँ राख्नु हुँदैन। त्यसकारण हामीले बुझ्नुपर्ने हुन्छ ससाना गल्तीले गर्दा हामीले जीवनमा दुःख पाइरहेका छौँ। हाम्रो स्वास्थ्यलाई हामीले लापरवाही गरिरहेका छौँ। त्यसकारण जीवनमा स्वास्थ्य छ त सबै छ। त्यसकारण भनिन्छ नि स्वास्थ्य नै धन हो भनेर त्यत्तिकै भनिएको होइन। त्यसकारण यो महत्त्वपूर्ण कुरालाई, महत्त्वपूर्ण विषयवस्तुलाई तपाईँ हामी सबैले जानेर मनन गरेर नियम लगाएर अगाडि बढ्यौँ भने अवश्य तपाईँ हाम्रो जीवन सुन्दर रहन्छ र सजिलै हामी अगाडि बढ्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आदरणीय भक्तवृन्दहरू, विशेष गरेर आजको यो जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095, 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दिनु भएकोमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरुको जय होस्।